तपाईहरुलाई पहिले पनि थाहा छ, म पहिला पनि यो मेडिकल कलेज स्थापना गर्ने प्रक्रियामा पनि म प्रत्यक्ष रूपमा जोडिएको थिएँ र बीचमा मैले यसको बन्दै गर्दा यो हस्पिटलको चाहिँ बेस मात्रै उ बन्दै थियो त्यतिबेला पनि आएर मैले अनुगमन गरेको थिएँ र अहिले यो पटक चाहिँ फेरि अनुगमनमा आउँदा चाहिँ मेडिकल कलेज चलाउने प्रक्रिया त अब अगाडि बढ्यो नै, त्यसलाई बढाउन केही बाँकी छ दरबन्दीसँग सम्बन्धित स्वास्थ्य मन्त्रालयसँग, त्यो काम छिटै सम्पन्न पुरा गरिन्छ र सबभन्दा खुसीको कुरा के हो भने यो पटक अब मेडिकल कलेज मात्रै होइन, यसलाई हिजो मात्रै क्याबिनेट बसेर तपाईँहरूले थाहा पाइसक्नु भएकै थियो हिजो बिहान यस क्षेत्र प्रदेशका सबै जसो जनप्रतिनिधिहरू सबै राजनीतिक दलका नेताहरू र अन्य पदाधिकारीहरू हस्पिटलका पनि डक्टर र अन्य विज्ञहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरू सबैको साझा रूपले नै सरकारसँग माग के थियो भने यो केटा मेडिकल कलेज त चलाउनु नै छ र यसलाई चाहिँ देशकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनामा लैजानु पर्यो भन्ने थियो र मैले त्यहाँ यसलाई विश्वविद्यालय बनाउने निकै खुसी र गर्वको कुरा हो, यो खालि सुदूरपश्चिमको मात्रै होइन यो देशकै निम्ति गर्वको कुरा हुन्छ भनेर अनि शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय हिजो नै क्याबिनेट राखेर मैले त्यो सैद्धान्तिक निर्णय भएको छ, अब व्यावहारिक रूपले यो मेडिकल कलेज चलाउनेतिर पनि तीव्र गतिमा अगाडि जान्छ र विश्वविद्यालय स्थापना प्रक्रिया पनि अगाडि बढिसकेको छ। मलाई सुदूरपश्चिममा पहिलोचोटि प्रधानमन्त्री हुँदा पनि मैले केही काम गर्ने र सबभन्दा धेरै मैले सुदूरपश्चिममा नै आएर के चाहिँ अवलोकनहरू पनि गरेको थिएँ, अहिले यसपटक पनि प्रदेश स्तरमा विकास आयोजनाहरूको अनुगमन गर्ने काम सुदूरपश्चिमबाटै भएको छ। आज मलाई धेरै खुसी छ कि अब यहाँ देशकै निम्ति गौरवको राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय यहीँ गेटामा बन्दैछ। कति समय कुर्नु पर्ला प्रधानमन्त्रीज्यू? कुर्नै पर्दैन।